IME presents Crime Patrol Nepal. अब IME गरौँ। IME पेमा प्राप्त गरौँ सजिलै। Powered by Dish Home FiberNet. Do whatever you think, because this is Dish Home's FiberNet. Mobility Partner Pathao. 1 लाखसम्मको उपचार बिमा र 10 लाखसम्मको दुर्घटना बिमा हामीले गरेका छौं। अनि 10 लाखलाई मारिदिनु भयो नि त। मंगलबार राति कहाँ थिइस्? आज के बार दिदी? तपाईको पनि तल्लो भागको कपडाहरू हामीले पुरानो घाउ कोट्याएर तपाईलाई पीडा दिन खोजेका हैनौं, तर तपाईले त्यो मान्छेको बारेमा हामीलाई अलिकति भए पनि केही भन्न सक्नुभयो भने हामीले ठूलो अपराधको श्रृंखला रोक्न सक्थ्यौं। अनुहार थाहा छैन, बाइक थाहा हुँदा हुन्छ? बाइक? कुन बाइक थियो याद छ तपाईलाई? अपाचे बाइक थियो। कसरी ढुक्क भएर भन्नु सक्नुहुन्छ कि त्यही बाइक थियो भनेर? सुदीपको पनि त्यही बाइक त हो, म चिनिहाल्छु नि। बाइक नम्बर पनि याद छ तपाईलाई? प्रहरीले शंका गरे जस्तै मीना गुरुङको हत्या कुनै सिरियल किलरले गरिरहेको थियो त? राति राति एक्लै हिँड्ने युवती माथिको हमला हत्यासम्म पुग्यो। 1 वर्ष अगाडि डुम्रेमा भएको यस्तै प्रकारको एक घटनामा प्रहरीले मोटरसाइकलको एउटा नाम पत्ता लगाउँछ। के यस्तो प्रकारको घटनाको अपराधी पत्ता लगाउनलाई एउटा मोटरसाइकलको नाम पर्याप्त होला? क्राइम पेट्रोलको यो श्रृङ्खलाले यो प्रश्नको उत्तर दिनेछ। क्राइम पेट्रोलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म दीपक राजगिरी। यो शहरमा त्यस्ता कति बाइक छन्, प्रत्येकलाई फलो गरेर सक्नुहुन्छ? सर, यो बाइक हामीसँग अरू कुनै उपाय छैन सर, क्लु पनि छैन। अनि त्यसको लागि कति प्रहरी खटाउनु पर्छ थाहा छ हजुरलाई? सर, हामीले हाम्रो तर्फबाट सक्दो त गर्नै पर्यो नि। शहरमा जति पनि सीसी क्यामेरा लगाएको छ प्रत्येकलाई चेक गर्नुहोस्। सर, यो सिरियल किलर हो सर। यसले सोचेर ठाउँ हेरेर मात्र हमला गरिरहेको छ। कुनै पनि घटनास्थलमा सीसीटीभी क्यामेरा छैन सर। यसको मोडस अपरेन्डीको एउटा प्याटर्न छ सर। मोडस अपरेन्डी के हो इन्सपेक्टर साहब? सिरियल किलर फिल्महरू खुब हेर्नुहुन्छ जस्तो छ नि। एनिवे यो केस तपाईले सल्भ गर्न सक्नुहुन्न भने ब्युरोमा जान्छ। अनि सर, के यो केस साच्चै ब्युरोले टेक ओभर गर्छ र?
Honestly, I don't know. ओए अन्जना केटी उठ न ओए चुरोटले त मलाई एउटा चुरोटले नै छिटो टोइलेट जानु पर्यो के बिनादी तपाईँ बाहिर जानुभयो मलाई पेज ल्याइदिनु है सबै पीडित महिला छन्। हजुर सर, सबै पीडित महिला छन् र सबै घटनाहरू रातिको समयमा सुनसान बाटोमा भएका छन्। अपराधीले र्यान्डमली रातिको समयमा एक्लै हिँड्ने केटीहरूलाई पछाडिबाट सुसेल्दै आएर अट्याक गरेको छ। सबै भिक्टिमहरूको उमेर 20 देखि 27 वर्षको छ भने सबैको कपडा खोलिएको छ तर रेप गरिएको छैन। सायद अपराधीले केटीहरूलाई नै घृणा गर्छ। हुन सक्छ यति घृणा गर्छ कि उसले कपडा खोलेर पनि रेप गर्दैन। हामीले यसबाट के अनुमान लगाउन सक्छौँ भने अपराधी केटा मान्छे हो जो अपाचे बाइक चढ्छ र सायद कोही महिलासँग बस्दैन। यो मानिस राति राति बाहिर निस्कन्छ, सधैँ नभए पनि हप्ताको एकपटक सुनसान बाटोमा एक्लै हिँडिरहेको केटीलाई फलो गर्छ र हमला गर्छ। हामीले राति गस्ती बढाउँछौँ, हाम्रो एरियाको हरेक सुनसान बाटोमा सादा पोसाकमा प्रहरीहरू खटाउँछौँ अनि कुनै अपाचे बाइक एक्लै हिँडेको भेटेमा हामीले त्यसलाई फलो गर्छौँ। हरेक टोलीले आफूले फलो गरेको मानिसको प्रोफाइलिङ गर्छ। यसरी हामी न्यारो डाउन गर्दै गर्दै लान्छौँ। के त्यसो भए पोखरामा गुड्ने प्रत्येक बाइकको पिछा गर्ने त्यसको लागि कति पुलिस फोर्स लाग्छ थाहा छ तपाईँहरूलाई? अनि त्यो बाइक भेटिन्छ भन्ने केही ग्यारेन्टी पनि त छैन। एउटा बाइकको लागि यत्रो तामझाम? ओके, म तपाईँहरूको कुरामा सहमत छु। यदि यो अपरेसन सफल भएन भने यो केस म ब्युरोमा पठाइदिन्छु। बुझ्नुभयो नि? हस् सर, 10वटा 12वटा कतिवटा ठाउँमा खट्नुपर्छ हामी खटौँ। हाम्रो पुरै टोली एसएमए लगाउँ। आजैबाट सुरु होस् यो गस्ती र कतै केही भइहालेमा सबैभन्दा पहिला मलाई खबर आओस्। हस् सर। थ्याङ्क यू सर। मान्नु न, राम्रो पैसा आउँछ कि आज? हुँदैन माना, हिजो भर्खर सर्भिसिङ गरेर लिएर आएको। तँलाई राम्रोसँग चलाउन नै आउँदैन। तँ ट्याक्सीमा जा, स्कुटर मै लान्छु। कस्तो केही बुझ्नु न बिनादी। के बुझ्ने हो र? चलाउन नजाने मान्छे लगेर एक्सिडेन्ट केही भइहाल्यो भने अनि एक्सिडेन्ट छैन बिनादी, एक्सिडेन्ट चाहिँ हुनसक्छ बरु। खुब जानिछेस् अनि ट्याक्सीमा जानै नहुने तँलाई स्कुटरै चाहिने चाहिँ किन नि? मैले मेरो स्कुटरमा जाऊँ भनिसकेँ, अब फेरि छैन भन्दा उसलाई नराम्रो लाग्दैन भने? किन भनिस् त? तेरो स्कुटरै होइन? ढिला भयो कि बिनादी। के अन्त म जाने होइन? बिनादी, तपाईँलाई बरु म 1000 रुपियाँ दिन्छु नि। अहिले दे।
मैले भएको भए दिन्न थिएँ भने। त्यस भए जा। आज म यससँग 15,000 लिन्छु कि भोलि बिहान फर्किने बित्तिकै दिइहाल्छु नि। प्लिज मेरो दिदी मान्नु न प्लिज। बिना दि प्लिज। पक्का दिन्छस्? दिन्छु। ल के हो? बाई बाई बिना दि। जा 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 नकली रामसँग जाँदै। उठा मेरो पर्स डिक्की भित्र थियो। अब मसँग यहाँ गोजीमा 1 रुपियाँ छैन। कस्तो के गर्ने नि? आउने खुरुक फर्केर आइज लिन मलाई। हुँदैन 1000 थप्दे। ल राखेँ मैले। बुझी नबुझी जस्तो नगर न। मिल्ने भएको भए त आइहाल्थ्यो नि। म त्यहाँ भएको इमेजिन गर न। ल ल गुड नाइट। ओए रोक खाते बग्नु बग्नु। म पुलिसलाई बोलाउँदैछु। यो खिचेको फोटो हो सर। हतारमा खिच्दा ब्लर आएछ। अनि मान्छेको अनुहार चाहिँ देख्नु भएन? माथि थिएँ सर। अनि त्यो केटीले त देख्यो होला नि त्यो मान्छेको अनुहार? देख्यो होला सर। केटी पछाडि फर्केर हेरेपछि अनि बल्ल भागे आयो त्यो केटी। मान्छे भागेपछि केटी नै भाग्यो? खै सर पुलिस बोलाउँदैछु पख भनेको झन् पुलिस भन्न साथ फिलिले भाग्यो भने। अनि त्यो केटीको अनुहार चाहिँ देख्नु भएन? किन नदेख्नु सर? केटीको त क्लियर फोटो पनि छ। कहाँ यही छ? यो हो? होइन सर यो त मेरो यो सर। सही साहब हजुर सर। यो फोटो उहाँकोबाट सार्नु त। यो केटी को पत्ता लाउनु। यो बाटोको दुवै साइडको CCTV क्यामेरा चेक गर्नुहोस् र समय म्याच गर्नुहोस्। हजुर सर। कुनै न कुनै क्यामेराले त्यो भागेर गएको बाइक क्याप्चर गरेको हुनसक्छ। हस् हस् हस्। पुलिसको नाम सुन्न बित्तिकै भाग्यो भनेपछि त्यो केटीले पक्कै नै के नराम्रो काम गरेकै हुनुपर्छ। रातिको बेला एक्लो, त्यसमाथि कसैले आक्रमण गर्दा गर्दै बाँचेको मान्छे आत्तिएको पनि हुनसक्छ नि सर। हुनसक्छ, तर जे भएर भागेको भए पनि त्यो केटीको पत्ता लाउनै पर्छ हामीले। त्यो केटीले हाम्रो अपराधीको अनुहार देखेको हुनसक्छ नि। हस् सर।
तपाईँहरू को हो? हामी प्रहरीबाट हो। यो केले चिन्नुहुन्छ तपाईँ? चिन्दिनँ। के गरेर यसले? त्यस्तो केही होइन, सोधबुझको लागि मात्रै हो। यो केटी यहीँ काम गर्छ होइन? गर्दिनँ। दिदी मलाई एउटा रबर तिमी किन भागेको थियो राति? एउटा मान्छेले झन्डै मार्न लाग्थ्यो, अर्को कौसीबाट चिच्चाइरहेको थियो। डर लागिहाल्छ नि। तिमीलाई आक्रमण गरेको मान्छेको अनुहार त देख्यो होला नि? म जस्तो मान्छेलाई कसैले हान्न लाग्छ भनेर मात्रै त तपाईँहरूले किन समात्नुहुन्थ्यो र? अनुहार देख्यो कि देखेन? हेलमेट लाथ्यो, अँध्यारोमा मैले राम्रोसँग अनुहार देखिनँ। तपाईँलाई त्यो मान्छेको बारे के त याद होला नि? हाइट कस्तो थियो, के लगाएको थियो? मैले भने जान्दिनुहुन्छ मलाई? हुन्छ। अनुहार त मैले राम्रोसँग देखिनँ। त्यो मान्छे भागेर निलो रङको अपाचे बाइकमा चढेर गइहाल्यो। हाइट नर्मलै थियो, लगभग मभन्दा अलिकति मात्रै अग्लो। अनि मैले बाइकको अन्तिम नम्बर चाहिँ याद गरेको थिएँ। कति थियो? 5। अन्तिममा 5 नम्बर भएको निलो अपाचे बाइक लिस्टिङ गर्दा हामीले 54वटा बाइकको प्रोफाइल बनायौँ। त्यसमध्ये बिनाले भनेको हाइट म्याच हुने 7 जना र राति राति डुल्ने 3 जना। पहिलो फुर्बा शेर्पा, हामीलाई लागे अनुसार यसले लागु औषधको व्यापार गर्छ र त्यही बेच्नको लागि राति राति डुल्छ सर। यसलाई नार्कोटिक्सले अझै खोजिरहेको थियो, यसलाई छोड्दै हुन्छ, यो होइन। सर दोस्रो पङ्कज केसरी, भारतीय नागरिक हो। लेक साइडमा ह्यान्डिक्राफ्ट पसल चलाउँछ र राति पसल बन्द गरेपछि एक्लै सुनसान ठाउँहरूमा डुलेर बस्छ। महेन्द्र पुलमा यसको कोठा छ अनि एक्लै बस्छ। अनि तेस्रो श्याम पालपाली, फार्मेसी पसल छ सर। राति मेडिकल बन्द गरेर छोडपाटनदेखि वसुन्धरा पार्कसम्म राउन्ड लगाउँछ र पार्कमा बसेर एउटा चुरोट तान्छ अनि घर फर्किन्छ। अनि केही दिन अगाडि एउटा केटीलाई फलो गरिरहेको थियो अरे सर। अनि अर्को चाख लाग्दो कुरा सर, श्याम पालपालीको डुम्रे आउने जाने क्रम चलिराख्दो रहेछ। डुम्रेबाट नै यहाँ आएर यसले व्यापार सुरु गरेको रहेछ सर। यही हो, हिज अ गाई। यो पङ्कज केसरीलाई ज्योति तपाईँ र अल्स तपाईँ मिलेर फलो गर्नुहोस्। ओके सर। गुड। रह्यो यो श्याम पालपाली, हिज अ गाई। यसलाई म असे साहब तपाईँ, तपाईँ र तपाईँ हामी मिलेर फलो गर्छौँ। We need to catch him red-handed tonight. Got it? Got it, sir.
बाइक रोकेर कता गायब भयो? एउटा बाइक आउँदैछ है। आई थिङ्क इट्स हिम। ज्योति, watch out! ज्योति, ज्योति, come in, ज्योति. Surrender, God.
पङ्कज सरेन्डर गर मलाई सब थाहा भइसकेको छ सरेन्डर गर पङ्कज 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 Stop! Stop! केही कुरा याद आयो ए सर काहे फसाउन खोजिरहनु भएछ होइन के अपराध गरेछ मैले त्यस्तो यति दुःख दिनुभएको अनि तपाईँको देशमा मानव अधिकार ह्यूमन राइट्स ऐसा कुछ होता नहीं है क्या आपके देश में हाम्रो सही साहबलाई पछाडिबाट हमला गर्दा गर्दै तपाईँलाई रङ्गे हात समातेको छ हेर्नुहोस् जति चाँडो तपाईँले अरू आक्रमण र हत्याहरू स्वीकार्नुहुन्छ त्यति हामीलाई सजिलो हुन्छ देखो सर जी बात के छ भने तपाईले मलाई गिरफ्तार गर्नुभयो तपाईको प्रहरीलाई हान्नै लाग्यो भनेर इस बात से मैं इनकार गर्दिन लेकिन हमने किसी को जान से तो नहीं मारा ना तो फिर आप मुझे चार्ज करो तपाईको प्रहरीलाई हिर्काउने लाग्यो भनेर लेकिन ये मर्डर के केस में मत फंसाओ यार प्लीज नहीं तो अगर अभी मेरे खिलाफ कोई सबूत है तो ले रहा हूँ आई थिंक यू आर जस्ट वेस्टिंग टाइम सर तपाईँले आक्रमण गर्दा गर्दै तपाईँले कौशीबाट कसैले देखेको छ कैसे देख लिया हमने तो हेलमेट पहन रखी थी ना सो तपाईँले हेलमेट लाउनु भएको थियो हाँ तो हेलमेट पहनना कोई इलीगल है क्या नो देखिए सर अब हम कुछ भी नहीं बोलेंगे आपको पता है ना मैं नेपाली नागरिक नहीं हूँ आप प्लीज़ मेरे लिए एक वकील लेके आइए और मेरी तबीयत ख़राब है आप प्लीज़ एम्बेसी से किसी ऑफिसर को भी बुलाइए सर अघिबाट लयर चाहियो एमबेसीबाट मान्छे बोला भन्ने छ सर ज्योतिलाई गरेको हमलाको मुद्दा चला भनेर भन्छ सर तर अरू अपराधहरू स्वीकार्न मानेर छैन सर मान्छे त सही समाउनु भयो नि यदि उसले लयर मागेको छ भने दिनुपर्छ अनि उसले भन्ने बित्तिकै एमबीसीबाट को आइदिन्छ उसको लागि त्यसको यो ससुराली हो जति बेला जे डिमान्ड गरेर हामीले पुरा गर्नुपर्ने इन्सपेक्टर साहब पुलिस कस्टडी हो राम्रोसँग सोधपुछ गर्नुहोस् अरू केरकार गर्नुहोस् पत्ता लगाउनुहोस् बुझ्नुभयो पंकज केसरी इंडियन एम्बेसी से आए हैं देखिए सर मैं आपको सब सही सही बताता हूँ इन लोगों का एक केस बहुत ही ज़्यादा उलझ रहा था बिल्कुल सॉल्व ही नहीं हो पा रहा था फिर इन लोगों को मैं मिल गया एक सीधा साधा हिंदुस्तानी
फिर क्या था, मुझे पकड़कर ये लोग ज़बरदस्ती इस केस में फंसाने। मगर तुम तो रंगे हाथ पकड़े गए थे ना। मतलब आप भी इनके झांसे में आ गए। देखिए सर, मैं जो कह रहा हूँ ना, ये लोग हमें पसंद नहीं करते हैं। आप समझ रहे हैं ना सर, अपने देश के भाई को आपको बचाना ही होगा सर। अरे मगर जितने भी सबूत है सारे के सारे तुम्हारे खिलाफ दिख रहे हैं। मगर एक तरीका है तुम्हें बचाने का। हाँ सर। वो तरीका ये है कि तुम अपने सारे जुर्म को कन्फेस कर लो। क्यों? और इससे होगा ये कि हम इंडिया से एक्स्ट्राडिशन की मांग करेंगे, और जब तुम नेपाल से एक्स्ट्राडाइट होकर इंडिया जाओगे तो वहाँ की अदालत में निवेदन देकर अपने कन्फेशन को डिसमिस करवा सकते हो। देखो, मैं तुम्हें भाई समझकर बचाने की कोशिश कर रहा हूँ। एक बात पूछूं क्या पंकज, क्या तुमने सच में ही उन लड़के को? नहीं, लेकिन अगर किया हो तो तुम मेरे लिए हीरो होते। ये जो लड़कियां होती हैं ना, आजकल की लड़कियां, मुझे भी पसंद नहीं है। ये छोटे छोटे कपड़े पहनकर और वो भी देर रात को घूमना, नफरत है मुझे। मैं नहीं करता सर, मैं लड़कियों से नफरत बिल्कुल नहीं करता सर, बल्कि मैं तो उनकी फिक्र करता हूँ। वो 0 पॉइंट में मीना गुरुंग का कत्ल भी तुमने ही किया था ना? हाँ? मैं उसे जान से नहीं मारना चाहता था, बल्कि मैं तो किसी को भी जान से नहीं मारना चाहता था। मैं तो बस उन्हें साले भोंसड़ी वाले सुअर की औलाद, भाई बनके तो धोखा देता है। चोट बाहर मत मिलना मुझे, यहाँ से निकलने के बाहर निकलो ना तो साले भेजा फोड़ूंगा मैं तेरी। कन्फेसन पाऊंगा? हाँ सर। के यो कन्फेसन अदालतमा मान्य हुन्छ त? थाहा भएन सर। पंकज, एउटा कुरा सोधौँ तँलाई? किन यति धेरै इनोसेन्ट केटीहरूलाई त्यसरी मारिस भन् त? एक कस्बे में कुछ चूहे रहते थे। एक बिल्ली से परेशान थे। बिल्ली जब चाहे आती और अपने पंजे से मार मार के उन्हें लहू-लुहान कर देती। कुछ तो मर भी जाते। तंग आकर चूहों ने एक मीटिंग बुलाई। मकसद था एक हल ढूंढना, एक उपाय। सबने अपने अपने ओपिनियंस बताए, ये वो, ऐसे वैसे। कुछ जमा नहीं। एक नौजवान से चूहे ने अपना हाथ ऊपर उठाया। सब उसकी तरफ देखे। उसने कहा, हमारी समस्या ये नहीं कि बिल्ली आती है, हमारी समस्या ये है कि हमें पता नहीं चलता जब बिल्ली आती है। क्यों ना हम बिल्ली के गले में एक घंटी बांध दें। सब खुश हो गए। आइडिया सबको बहुत पसंद आया। उसे कंधे पे उठा लिया, तालियां बजाने लगे। एक बूढ़ा चूहा
उसने सबको खामोश कराते हुए कहा, लेकिन बिल्ली के गले में घंटी बांधेगा कौन? मैं वो चूहा हूं सर, जिसने बिल्ली के गले में घंटी बांधने की जिम्मेदारी ली है, ताकि फिर कोई चूहा बेमौत नहीं मरे। सडक या त सुरक्षित हुनुपर्छ या त खाली। तपाईले सुरक्षित गराउन सक्नु भएन, मैले खाली गराइदिएँ। पंकज केसरी जस्तो केही नसोची बिना कारण मानिसहरूलाई आक्रमण गर्दै हिँड्ने आपराधिक सोच भएका व्यक्तिहरू हाम्रो समाजमा जताततै पाइन्छ। कुनै पनि व्यक्ति अपराधी हो भनेर उसको निधारमा लेखिएको हुँदैन। उसको हावभाव, उसको व्यक्तित्वबाट हामीले अन्दाज गर्नुपर्ने हुन्छ। तर केवल हामी सचेत चाहिँ रहनुपर्छ। सावधान रहनुहोस्, सतर्क रहनुहोस्। जय नेपाल। IME presents Crime Patrol Nepal. अब IME गरौँ। IME पेमा प्राप्त गरौँ सजिलै। Powered by Dish Home FiberNet. Do whatever you think, because this is Dish Home's FiberNet. Mobility Partner Pathao. 1 लाखसम्मको उपचार बिमा र 10 लाखसम्मको दुर्घटना बिमा हामीले गरेका छौँ। Exclusively on Galaxy 4K.